इमानदार, मेहनती अनि देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन्द। म विक्रम श्रेष्ठ। दर्शकहरू, एकपटक फेरि राष्ट्रिय स्वाभिमानको विषयमा बोल्नै पर्ने समय आएको छ। बोल्ने मात्रै होइन, सार्वभौम नेपालीमाथि भइरहेको छिमेकीको दादागिरी परास्त गर्नुपर्ने समय आएको छ। वीर नेपाली पुर्खाहरूले ठुलो सङ्घर्ष र बलिदानीले बनेको नेपालमाथि भारतले पटक पटक दुःख दिएको बिर्सिएको छैन। अहिले त खुलेआम नेपाली भूमिमा भारतीय डोजरहरूले चिथोरिरहेको छ। नेपाली आमाको छातीमाथि बजारिएको भारतीय डोजर र तिनका सेनाको उपस्थिति हामी सन्ततिहरूका लागि विशाल चुनौती बनेको छ। हो, हामी गर्व गर्छौँ हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता र हाम्रो सार्वभौमिकतामा। कालापानी, लिम्पियाधुरा र लिपु लेकको माटोले यति बेला साँच्चै हाम्रा पुर्खा वीर गोर्खाली सपुतहरूलाई सम्झिरहेको होला र वर्तमान नेपाल आमाका सन्तानहरूसँग तौलिरहेको होला। आँखै अगाडि नेपाली जमिन सखा बनाइरहँदा पनि टुलु हेरिरहन विवश हामी वर्तमान नेपालीहरू बिचरा। राष्ट्रियता, सार्वभौमिकता र अखण्डता यी शब्दहरू साधारण शब्द होइन। यसका अर्थहरू विशाल छन्। यस्ता शब्दहरू भाव स्मरण गर्न पनि हिक्मत चाहिन्छ, त्यो पनि सक्कली राष्ट्रियताको मुटु भएको। लिपुलेक, कालापानी र लिम्पियाधुराका बारेमा यस छोटो अवधिमा थुप्रै चर्चा भयो, तर निरर्थक चर्चा। सीमा मिचाइमा भारत अघि नेपाल पछि छ, जहाँ नेपाल निरीह बनेको छ। नेपाली तन, नेपाली मन सम्पूर्ण रूपमा गुमेको भूभाग फिर्ता हुनुपर्छ भन्ने मान्यता छ, तर के नेपालले त्यति सजिलै प्राप्त गर्न सक्छ आफ्नो गुमेको भाग? खासमा यो सतही विषय पटक्कै होइन। यसको गहन अध्ययन र तर्कशील तथ्यहरूको ज्ञान राख्न जरुरी छ। कसैको चाहिन्न मुट्ठी भर माटो, न छोड्छौ नै हाम्रो 1 इन्च भूमि। सानो भूगोल तर विशाल हृदय, आत्मसम्मान र स्वाभिमानमा अडिएको नेपाल। न खोज लुट्न र चिथोर्न नेपाली माटोलाई। बुद्धको देश, शान्तिको तपोभूमि नेपाल। सगरमाथा झैं सधैँ उच्च हाम्रो शिर, हाम्रो राष्ट्रियता र स्वाभिमान। जुगसम्म सार्वभौम नागरिक। दक्षिण एसियामा भारत मात्रै एक त्यस्तो देश हो जसले सबै छिमेकीसँग सिमानामा किचलो झिकेको छ। बङ्गलादेशसँगको सीमा विवाद धेरै महँगो पर्ने देखेर भारतले केही वर्ष अघि समस्या समाधान गरेको थियो। सबै छिमेकीसँग निहुँ खोज्ने भारत एक पिराह छिमेकीको रूपमा चिनिन थालेको छ। अब इन्डियाको कुनै पनि देशसँग सीमा समाधान भएको छैन, सबैसँग विवादित छ। एउटा बङ्गलादेशसँग रिसेन्टली त्यो इन्क्लेभहरू इन्डियाले छोडेर पनि समाधान गरेको अवस्था छ। कालापानी क्षेत्रमा त नेपालको एक सिङ्गो जिल्ला जत्रै भूभाग भारतले आफ्नो कब्जामा पारेको छ। यो बाहेक 361 स्थानमा भारतले नेपालको सीमा मिचेको छ। दशी प्रमाणलाई छाडेर भारतले बल मिच्याइ गरेर नेपाली भूभाग चिथोर्दै आएको छ। उसो त भारतलाई भूगोलको कुनै कमी छैन, तर कमजोर जस्तो देखेपछि सीमा मिचिहाल्ने प्रवृत्ति भारतको छ। भारतको यो कुकृत्यबाट दक्षिण एसियाका सबैजसो मुलुक पीडित छन्। यसकारण पनि भारत दक्षिण एसियाको दुःखको रूपमा स्थापित हुँदै आएको छ। यही बेलामा किन भारतले यो लिपुलेकसम्मको सडकको भाग चाहिँ उसले उद्घाटन गर्यो? यो लिपुलेक त सम्पूर्ण रूपमा नेपालको सम्प्रभुता रहेको हो। लिपुलेक, कालापानी, लिम्पियाधुरासम्मको 372 वर्ग किलोमिटर भूभाग भारतले ओगटेको छ।
देश ठुलो भए पनि नीच सोच भएका कारण नेपाल र नेपालीले भारतबाट दुःख पाइरहनु परेको छ। सीमामा नेपाली कुट्नेदेखि भारतीय सीमा सुरक्षा बलले नेपालीलाई गोली हानेर हत्या गर्ने सम्मको ज्यादती वर्षौंदेखि गरिरहेका छन्। असमान सन्धि सम्झौता खेप्नु पर्नेदेखि भारतले विषादी मिसाएर पठाएको तरकारी खानै पर्ने बाध्यतामा हामी नेपाली छौँ। तीनतिरबाट भारतबाट घेरिएको नेपालले इतिहासदेखि वर्तमानसम्म भारतका कारण कहिल्यै पनि सुख पाएन। भूपरिवेष्टित भन्दा पनि नेपाल भारत वेष्टित हुन पुग्यो र यो भौगोलिक परिबन्धको भारतले अति नै धेरै अनुचित लाभ लिँदै आयो। हाम्रो दार्चुलामा रहेको महाकाली नदीको किनारमा रहेका ठुल्ठुला ढुङ्गाहरू भारतले लगेर दार्चुलामा उनीहरूको पट्टी चाहिँ महाकाली नदीले नहानोस् भनेर रिटेनिङ वाल हाम्रो ढुङ्गा लगेर बनाउँदाखेरि पनि हाम्रो प्रशासन हाम्रो सिडिओहरू गुपचुप रहन्छन्। भारतको मनोबल यति धेरै बढ्नुमा हाम्रा देशका नेताहरूको पनि उत्तिकै बढी हात छ। पञ्चायत विरुद्ध आन्दोलन गर्न काङ्ग्रेस कम्युनिस्टका नेताहरूले खुलेआम भारतीय नेताहरूलाई काठमाडौँमा बोलाएर आन्दोलनको खाका कोर्दथे। नेपालीलाई नेपाली विरुद्ध नै मार्न मर्न उक्साउने कथित युद्ध गर्दा पनि नेपाली नेताहरू भारतकै शरणमा जान्थे। भारतको शरणमा बसेर नेताहरू आदेश दिन्थे। नेपालमा एक नेपालीले अर्को नेपालीलाई मारेर उसको लास माथि टेकेर कराउँदै भन्ने गर्थ्यो, महान क्रान्ति अमर होस्। नेपालमा नेपालकै लागि नेपालीले नै जारी गरेको संविधानमा भारतको चित्त बुझेन। नेपालको संविधान नेपालीले आफू खुसी जारी गर्दा रिसाएको भारतले 5 महिना नाकाबन्दी गर्यो। भूपरिवेष्टित देशमाथि अन्तर्राष्ट्रिय कानुन अनुसार पनि नाकाबन्दी गर्न पाइँदैन थियो। तर नेपालमाथिको ज्यादती भारतले कहिल्यै कम गरेन। भारतको यस्तो कदमलाई पनि ठिक मानेर भारततिर गएर नेपालमा ढुङ्गा हान्ने नेपालका नेताहरू अहिले संसदमा उभिएर आदर्शका भाषण छाटिरहेका छन्। नेपाली जनता उनीहरूको भाषण सुन्न विवश छन्। लिम्पियाधुरासँग सम्म तन्काएको नक्सा त तुरुन्तै निकाल्नु पर्यो नि नेपाल सरकारले भनेर प्रश्न गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले के जवाफ दिएका थिए भने नक्सा निकाल्ने कुरो केही होइन, त्यो चाहिँ सानो कुरा हो, मामुली कुरा हो, भोलि नै निकालिहालिन्छ, तर हामी त जमिन नै फिर्ता लिन्छौँ भनेर भनेका थिए। भारतले लगाएको नाकाबन्दीको समर्थनमा नेपालकै नेताहरू उभिए। पछिल्लो नाकाबन्दी मात्र होइन, अघिल्ला नाकाबन्दीहरूमा पनि नेपालकै नेताहरूको समर्थन हुने गर्थ्यो। आफ्नै देश विरुद्ध घात गरिदिन चिठी बोकेर दिल्ली धाउने नेताहरूले गुमेको भूमि फिर्ता माग्ने साहस कसरी गर्लान् भन्ने प्रश्न यति बेला धेरैले गरेका छन्। पछिल्लो कालखण्डमा राणा शासकहरू सबैभन्दा बढी आलोचित भए, तर राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले अङ्ग्रेजलाई खुसी पारेरै भए पनि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालमा गाभ्न सफल भएका थिए। भारत ठुलो र शक्तिशाली मुलुकले कब्जा गरेको जमिन सजिलै के देला र भन्ने लघुतावास नेपाली शासकमा रहेको पनि देखिन्छ। स्मरण योग्य के छ भने देश जोगाउने भनेको सामरिक बलले होइन, देशभक्तिको भावनाले हो। गोर्खालीहरू देशका लागि पटक पटक अङ्ग्रेजसँग पनि लडे। कहिल्यै पनि गोर्खाली सेना अङ्ग्रेज सेना भन्दा बलियो भएन। हात हतियार पनि गोर्खाली सेनासँग कहिल्यै पर्याप्त भएन जति शत्रु पक्षका सेनासँग हुने गर्थ्यो। भारतीय हस्तक्षेप विरुद्ध नागरिक सडकमा आइसकेपछि सरकारले विज्ञप्ति निकाल्ने, कूटनीतिक नोट पठाउने जस्ता औपचारिकता पुरा गर्दै आएको छ। यस्तो औपचारिकताको खेल पनि वर्षौंदेखि चलिरहेको छ। यस्तै कारणले हामी नेपाली जनता, हाम्रो सरकार बोल्छ तर त्यो अनुसार काम कुरो अगाडि बढाउँदैन। त्यो कारणले गर्दाखेरि भारतले हेपेको छ। तर नेपालले आफ्नै जमिन फिर्ता लिन सकेको छैन। अतिक्रमित जमिन फिर्ता लिने मामिलामा नागरिक अघि सरकार पछि जस्तो देखिन्छ। सबैभन्दा विडम्बनापूर्ण त यो रह्यो कि सीमाको रक्षा पनि राजनीतिक दलहरूको सत्ता यात्राको एक औजार मात्रै बनिरह्यो। भारत भन्ने बित्तिकै अहिले त आम नेपालीलाई दिक्क लाग्छ, आक्रोश पैदा हुन्छ। मिल्ने भए एकै प्रहरमा अन्त्य गरिदिउँ जस्तो अदम्य साहस सलबलाएर आउँछ। र पनि हामी निरीह छौँ राष्ट्रिय अखण्डताको रक्षार्थ। थप विषय सहित आउनेछौँ ब्रेकपछि।
भारत सरकारको दाई राजा र भाइमारा आखिर कहिलेसम्म सहेर बस्ने? भूगोलकै कुरा गर्ने हो भने पनि नेपाल भन्दा भारत 22 गुणाले ठुलो छ। उसको देशको भूगोल अनुसार हाम्रो देश निकै सानो छ, तर पनि यही सानो देशको माटोप्रति दिन रात रियाल काटिरहेको देश हो भारत। नरेन्द्र मोदी सरकारलाई अलिकति पनि लाज, घिन र मर्यादा भइदिएको भए सायद लिपुलेकमा आज जसरी नेपाललाई सोध्दै नसोधी डोजर चलाएको छ र चीन छिर्ने सडकको विस्तार गरेको छ, त्यसो गर्दैन थियो होला। भारतले कालापानी क्षेत्र मिच्यो भन्ने सुनेको पनि धेरै भइसक्यो। वास्तवमा भारतले नेपालको कालापानी क्षेत्र कसरी मिच्यो, कहाँ मिच्यो भन्ने कतिपयले ख्याल नगरेको पनि हुन सक्छ। आज हामी भारतले नेपाली भूमि कसरी आफ्नो दारा नङ्ग्रा गाडेको छ स्पष्ट पारेर देखाउनेछौँ। नेपालको पूर्वतिरको सीमा मेची नदी र पश्चिमतर्फको सीमा महाकाली नदीले निर्धारण गरेको छ। मेचीदेखि पूर्वतिर भारत पर्छ, महाकालीदेखि पश्चिममा पनि भारत छ। महाकाली नदी लिम्पियाधुराबाट बगेर तराईसम्म आइपुग्छ र तराईतिरको भारतीय सीमा हुँदै दक्षिणतर्फ लाग्छ। अर्थात् महाकाली नदी लिम्पियाधुराबाट सुरु हुन्छ, लिम्पियाधुराबाट निस्केको पानी नै महाकाली नदी हो, जसलाई भारतमा काली नदी भन्ने गरिन्छ। लिम्पियाधुराबाट महाकाली नदी बग्दै तल्लो तटीय क्षेत्रमा प्रवेश गर्दै जाँदा पार्वती कुण्ड, कुटी, नाभी, गुन्जी जस्ता ठाउँहरू आउँछन्। तस्बिरमा पनि हेर्न सक्नुहुन्छ, जहाँबाट महाकाली नदी सुरु भएको छ त्यो बिन्दु लिम्पियाधुरा हो र नेपाल भारत चीनको त्रिदेशीय सीमा बिन्दु पनि यही हो। भारतले लिम्पियाधुरादेखि तल कुटी र कुटी भन्दा तल काला पानीमा ल्याएर आफ्नो सेना राखेको छ। अर्थात् हामी नेपाललाई लिम्पियाधुरासम्म जाने बाटोमै भारतले आफ्नो सेना तैनात गरिरहेको छ। भारतले नेपालप्रति नेपालको सम्प्रभुतालाई नगनेको, स्वाधीनतालाई नगनेको कुरो यसबाट प्रमाणित हुन्छ भन्ने मेरो सोचाइरहेको छ। भारतले यहाँ ल्याएर सेना किन राख्यो भन्ने कुरा पनि महत्त्वपूर्ण छ। भारत र चीन बीच सन् 1962 अर्थात् 58 वर्ष अघि सीमा युद्ध भएको थियो। युद्धकै क्रममा भारतीय सेना चीनको सीमासम्म अगाडि बढ्दा कालापानीमा शिविर राखेको थियो। युद्धमा भारत चीनसँग हार्यो, तर कालापानीमा राखेको शिविर भारतले हटाएन। उनीहरूले अब विभिन्न ट्रिब्युटरिजहरूलाई सीमा नदी काली नदीको मुहान हो भनेर देखाएर दाबी गर्दै आएको अवस्था छ। त्यसलाई दाबी गरेर उनीहरूको दाबी र हाम्रो दाबी चाहिँ नैमा डिस्प्युटेड एरियामा आएको कुरा हो, विवादित क्षेत्र हो। अहिले नै नेपाली पक्षले सीमानामा सीमा सुरक्षा बलको राम्रो उपस्थिति गराउन सकेको छैन भने 58 वर्ष अघि के स्थिति थियो होला, आफै अनुमान गरौँ। भारतले कालापानीमा सेना राखेर त्यसमाथिको 372 किलोमिटर जमिन हडपिरहेको तथ्य नेपालमा नयाँ बिल्कुलै होइन। नेपालले लिम्पियाधुरा, कुटी, कालापानी क्षेत्र आफ्नो भएको दाबी गरिरहँदा भारतले विवादित भनेर मामिला गिजोल्न खोज्यो। विवादित नै मान्दा पनि भारतले यस क्षेत्रबाट आफ्नो सेना हटाउनु पर्थ्यो र छलफलका लागि ढोका खोल्नु पर्थ्यो। तर सानो चित्त भएको भारतले उल्टै सडक नै बनाएर छिमेकीको जमिनमाथि रियाल चुहायो। र यो विवादित क्षेत्रमा यस्ता निर्माणका कामहरू केही पनि गर्न पाइँदैन। अन्तर्राष्ट्रिय सीमा सिद्धान्तले यसलाई अलो गर्दैन। भारतले अतिक्रमण गरेको नेपालको भूमि काठमाडौँ जिल्ला जति नै छ। काठमाडौँ जिल्लाको क्षेत्रफल 395 वर्ग किलोमिटर छ भने अतिक्रमित क्षेत्र 372 वर्ग किलोमिटर छ। भारतमा एक नारा खुबै चल्तीमा छ, त्यो नारा हो मेरा भारत महान। वास्तवमा यो नारामा भए जस्तै भारत महान चाहिँ छैन। छिमेकीको सानो राष्ट्रको जमिनमा समेत आफ्नो दारा नङ्ग्रा गाड्ने भारत महान हुँदै होइन। आकारमा भारत नेपाल भन्दा 22 गुणा ठुलो छ। ज्यान ठुलो भए पनि भारतको चित्त चाहिँ भङ्गेराकै जत्रो भन्दा पनि फरक नपर्ला। इन्डिया त ठुलो देश हो, 22 गुणा ठुलो देश। हाम्रो त सानो देश। हामी त त्यो 372 वर्ग किलोमिटर भनेको भारतको लागि त केही पनि होइन, हाम्रो लागि त धेरै ठुलो हुन्छ। त्यसो हुनाले हाम्रो जनसमूह त उर्लेर आउँछ नि, हामीले त धान्न सक्दैनौँ। सैन्य बलका आधारमा साना देशहरूको भूमि लुटेर पनि आफ्नो तिर पार्छु भन्ने सोच मुखमा राम राम बगलीमा छुरा जस्तो चरित्रका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसम्म देखिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको छवि धार्मिक र सात्विक जस्तो देखिन्छ।
तर सानो अनि कमजोर देखेर हुन सक्छ नेपालको भूमिमा यिनै प्रधानमन्त्री नङ्ग्रा गाड्दछन्। यस्तो हरकत उनी न पाकिस्तानसँग गर्न सक्छन् न चीनसँग नै। नेपाल जस्तै ठानेर हुन सक्छ सीमामा दादागिरी देखाउन खोज्ने भारतीय सीमा सुरक्षा बलका जवानहरूलाई केही वर्ष अघि बङ्गलादेशी सेनाले गोली हानेर मारिदिएका थिए। अर्थात् कमजोर ठानेर भारतीय ज्यादती नेपाली भूमिमा बढिरहेको छ। भारतका प्रधानमन्त्री मोदीको धार्मिक र सात्विक चरित्र फगत एक आडम्बर हो भन्ने यो तथ्यबाट पनि स्पष्ट हुन्छ। भूकम्पले थिलथिलो भएको नेपालमाथि 5 महिनासम्म नाकाबन्दी गर्ने भारतीय प्रधानमन्त्री मोदी नै थिए। उनी शक्तिमा बसेर जति जति पाप गर्छन् त्यति नै पटक मठ मन्दिर धाएर पाप पखाल्न खोज्छन्। नेपाल माथि गरेको पाप पखाल्न नेपालकै पशुपतिनाथ पनि उनी पटक पटक आएका छन्। पूर्व प्रधानमन्त्रीदेखि केही सांसदहरूले बोलेछन् सीमामा काँडे तार लगाऊ, अग्लो पर्खाल लगाऊ। सरकारमा रहेका अधिकारीहरूलाई धारे हात पनि लगाइरहेकै छ। हो, मुख्य जिम्मेवार सरकारकै हो। तर के ती सांसद र पूर्व प्रधानमन्त्रीहरू यस अघिका सरकारमा थिएनन्? के यो सरकारले मात्रै गरेको गल्तीको परिणाम हो? होइन, यस अघिका थुप्रै सरकारहरू भारतसँग लम्पसार पर्दा नेपाली राष्ट्रियता र स्वाधीनतालाई रद्दीको टोकरीमा फाल्दाको परिणाम हो यो। अब पछुताएर गुमेको भूभाग फिर्ता हुन सक्दैन। अब लडाईँ नै गर्नुपर्छ, त्यो पनि कूटनीतिक लडाईँ। जुन लडाईँमा नेपालका राजनेताहरूको निरीहता हामी सबैले देखे भोगेकै हो। आज जहाँ भूमि मिचिएको छ त्यहाँबाट चीन प्रवेश गर्न भारतले चालेको आपराधिक चाल कस्तो छ? नेपाली अस्मितामाथिको प्रहार बाहेक नेपाललाई पुग्ने अर्को पर्यटकीय नोक्सान के हो? आउनेछौँ ब्रेकपछि। भारतले महाकालीको तिरैतिर भिरै भिर दार्चुलाको माथिल्लो भूगोल हुँदै चीनको मानसरोवर जाने बाटोका लागि नेपाली भूमिको अतिक्रमण गरेको देखिन्छ। सोझो हिसाबमा बुझ्ने हो भने यदि भूमि अतिक्रमणको कुरालाई एकैछिन छाड्ने हो र भारत हुँदै लिपु लेकबाट मानसरोवर जाने भारतीय पर्यटकको कुरा गर्ने हो भने पनि नेपालका लागि पुग्ने बेफाइदाहरू थुप्रै छन्, जो अर्को नोक्सानी हो। मानसरोवर हिन्दू धर्म अनुसरण गर्ने शिवभक्त जो कोहीका लागि दर्शनीय पवित्र भूमि हो। पवित्र भूमि मात्रै होइन, जानै पर्ने पर्यटकीय र प्राकृतिक रूपले पनि सुन्दर भूमि हो। तिब्बत स्वशासित क्षेत्र, त्यहाँ जानका लागि अहिले भारतीय पर्यटकहरू नेपालको भूमि हुँदै गइरहेका छन्। नेपालगञ्ज सिमीकोट विमानस्थल हुँदै जहाज र हेलिकप्टर मार्फत मानसरोवर यात्राका लागि वार्षिक हजारौं भारतीय नागरिकहरू जाने गर्दछन्। यदि भारतले निर्माण गरेको यो सडक प्रयोगमा आयो भने नेपालको अहिलेसम्मको पर्यटनको त्यस क्षेत्रको आय स्रोत ठप्प हुनेछ। तिब्बतमा रहेको मानसरोवर हिमताल र कैलाश पर्वतसम्मको धार्मिक यात्रा हिन्दू धर्मावलम्बीहरूका लागि औधी महत्त्वको यात्रा हो। यो यात्राका लागि भारतीय हिन्दूहरू नेपालको बाटो हुँदै मानसरोवर यात्राका लागि जाने गर्दथे। मानसरोवर र कैलाश यात्रा सामान्यतया एकै प्याकेजमा नेपालका पर्यटन व्यवसायीहरूले सञ्चालन गर्दै आएका छन्। मानसरोवर कैलाश यात्रामा जाने तीर्थयात्रीहरू विभिन्न माध्यमबाट नेपालगञ्जसम्म आइपुग्थे। नेपालगञ्जबाट जहाजमा सिमीकोट पुग्थे। सिमीकोटबाट हिल्सा हुँदै तिब्बतको पुराङ पुग्थे। पुराङ र दोर्चेनको बीच भागमा मानसरोवर ताल पर्छ भने कैलाश पर्वत दोर्चेन कटेपछि पुगिन्छ। कतिपय भारतीयहरू काठमाडौँ हुँदै पनि मानसरोवर कैलाश पर्वत पुग्ने गर्दथे। काठमाडौँबाट हाम्रो हिल्सा भएर जाने जुन यात्री छ हाम्रो, त्यसमा कमसेकम हाम्रो 3टा रुट छ। एउटा चाहिँ हिल्सा भएर जाने, अर्को रुट केरुङ भएर, तेस्रो रुट चाहिँ लासा भएर। अब आज 2-4 वर्षदेखि चाहिँ हाम्रो हिल्सा भएर जाने रुट धेरै चाहिँ फेमस भएको छ, धेरै यात्री आएको छ। त्यसमा चाहिँ नि अलमोस्ट 8-9 हजार चाहिँ नि यात्री जान्छ त्यहीँबाट मात्रै। त्यसमा तपाईँले हेर्नुहोस्, काठमाडौँको होटेल सेल हुन्छ हाम्रो। काठमाडौँदेखि नेपालगञ्जको फ्लाइट, नेपालगञ्जको होटेल भयो, नेपालगञ्जबाट चाहिँ तपाईँको सिमीकोटको फ्लाइट भयो, सिमीकोटको होटेल भयो, सिमीकोटबाट हिल्सासम्मको हेलिकप्टर युज हुन्छ। थुप्रो चाहिँ नि यसमा अलमोस्ट चाहिँ नि हाम्रो अरू रुटभन्दा यसमा चाहिँ नि 70
% जति चाहिँ नि नेपालमा चाहिँ नि खर्च गर्छ कि त्यो पैसा ठुलो ह्युज अमाउन्ट हो त्यो। यो क्रममा नेपालका नेपालगञ्ज सुर्खेत र हुम्ला विमानस्थल भारतीय तीर्थयात्रीहरूले भरिभराउ हुने गर्दछन्। तीर्थयात्राको मौसममा यी विमानस्थलहरू व्यस्त नै हुने गर्दछन्। तीर्थयात्रीको चहल पहलका कारण धेरै पर्यटन व्यवसायीले काम पनि पाउँथे। अब मलाई लाग्छ एक्ज्याक्टली त्यो बाटो चाइनिज गभर्मेन्टले चाहिँ नि तीर्थयात्रीलाई चाहिँ नि खोलिदिएको खण्डमा चाहिँ नि अब इन्डियनहरू त डेफिनेटली उतैबाट जान खोज्छन् होइन। खर्च कम पनि हुने भयो, नजिक पनि हुने भयो, छिटो पनि हुने भयो। अब यसमा इन्डियन मात्र कैलाश आउँदैन, एनआरआईहरू जस्तो अमेरिकनहरू, ब्रिटिसहरू, युरोपियनहरू पनि थुप्रो चाहिँ नि आउने छ। त्यो चाहिँ नि कम छ, 10% जति चाहिँ नि आउँछ। र बाँकी चाहिँ नि 90% इन्डियनै हो। तर इन्डियनहरू अब चाहिँ नि 90% उताबाट गयो भने त हाम्रो बिजनेसमा ठुलो इम्प्याक्ट पर्छ कि। मानसरोवर कैलाश जाने मुख्य नाका भनेकै हिल्सा नाका हो, जुन हुम्लाको नामखा गाउँपालिकामा पर्छ। कोरोना महामारीका कारण यस वर्ष तीर्थयात्रीले भरिभराउ हुने क्षेत्रहरू सुनसान छन्। जेठ महिनादेखि यस क्षेत्रमा तीर्थयात्रीहरूको विशेष चहल पहल हुने गर्छ। भारतले भारतीय भूमिबाट मानसरोवर जान नेपालबाट हडपेको कालापानी क्षेत्र हुँदै सडक बनाइसकेको छ। यो बाटो बनिसकेपछि धेरै सुगम हुने भयो। त्यसले गर्दा डेफिनेटली हामीलाई इफेक्ट गर्छ, किनभने यो टुरिज्म कैलाश मानसरोवर चाहिँ नि नेपालमा अफ सिजन बिजनेस हो, ठुलो बिजनेस हो। अरौँ रुपियाँको ट्रान्जेक्सन छ यसमा होइन। पर व्यक्ति कमसेकम 2.5 लाखदेखि 4.5-5 लाखसम्म खर्च गरेर आउँछ। खालि कैलाश मात्र होइन, कैलाश आउनेहरू कैलाशको साथसाथै हाम्रो मुक्तिनाथ पनि जाने गर्छन्। भन्नाले कैलाश साथै हाम्रो 5-7 दिनको अर्को प्याकेजमा पनि आउने गर्छ यिनीहरू। नेपाली जमिन हडप्ने, त्यही जमिनमा सडक बनाउने र तीर्थयात्रीलाई सोझै मानसरोवर पुर्याउँदा नेपाललाई जताबाट पनि नोक्सानी मात्रै हुने देखिन्छ। मानसरोवर ताल र कैलाश पर्वत हिन्दू र बौद्ध मार्गीका लागि ठुलो तीर्थस्थल हो। कैलाश पर्वतलाई भगवान शिवको निवास स्थान मानिन्छ। कैलाश पर्वत पुग्न सजिलो पक्कै छैन। लामो यात्राका लागि धेरै खर्च बोकेर हिँड्नु पर्ने हुन्छ। झन्डै 1 महिनाको समय निकालेर प्रति व्यक्ति 1.25 लाखसम्म खर्च हुने गर्दथ्यो। यति धेरै खर्च र समय निकालेर भारतीय तीर्थयात्रीहरू नेपालको बाटो हुँदै कैलाश पर्वत पुग्थे। यो तीर्थयात्रामा निस्कनेहरूले नेपालका होटल, लज, विमान सेवा प्रयोग गर्थे। वर्षमा करिब 25,000 भारतीय तीर्थयात्रीहरू नेपाल हुँदै कैलाश यात्रामा निस्कने गर्दथे। अब यसले गर्दा यो अर्बौं रुपियाँको ट्रान्जेक्सन वर्षमा 2,000 देखि 20,000 देखि 25,000 चाहिँ नि तीर्थयात्रीहरू नेपाल भएर कैलाश जाने। अब त्यो बाटो खोलिसकेपछि चाहिँ डेफिनेटली उनीहरूले चाहिँ नि चाइनिज गभर्मेन्टसँग इन्डियन गभर्मेन्टले त त्यही बाटोमा एप्रोच गर्न सक्छ। पैसा हुने यात्रीहरूले नेपालका हेलिकप्टर पनि प्रयोग गर्थे। गत आर्थिक वर्षमा करिब 25,000 भारतीय नागरिकले नेपालको बाटो हुँदै कैलाश मानसरोवरको भ्रमण गरेको तथ्याङ्क छ। कसैको चाहिन्न मुट्ठी भर माटो, न छोड्छौ नै हाम्रो 1 इन्च भूमि। सानो भूगोल तर विशाल हृदय, आत्मसम्मान र स्वाभिमानमा अडिएको नेपाल। न खोज लुट्न र चिथोर्न नेपाली माटोलाई। बुद्धको देश, शान्तिको तपोभूमि नेपाल। सगरमाथा झैं सधैँ उच्च हाम्रो शिर, हाम्रो राष्ट्रियता र स्वाभिमान। जुग जुगसम्म सार्वभौम नागरिक। सरसर्ती हेर्दा भारतले मूल रूपमा आफ्नो नागरिकलाई सस्तोमा मानसरोवरसम्म पुर्याउन चाहन्छ। नेपाललाई त्यसको व्यापारिक हिस्सा दिन चाहँदैन। हुन त उसको वार्षिक केही करोड व्यवसायले हामीलाई हुने केही पनि होइन। तर त्यसका लागि हाम्रो भूमिको जो स्वामित्वमाथि गरिएको कुकृत्य छ त्यो पटक्कै सह्य छैन। भारतले भाइमाराको नीति त सदियौँदेखि नेपालमाथि लगाएको छ। त्यो सबै बल मिचाइहरू नेपालले सहँदै आएको तथ्य सूर्यको प्रकाश जतिकै छर्लङ्ग छ दर्शकवृन्द। तर अब कति सहने? सहनेको पनि एउटा हद हुन्छ, एउटा सीमा हुन्छ। तर विडम्बना जनता मात्रै उर्लिएर हुन्न। सरकारले दरिलोसँग खुट्टा टेके पो जनताको चर्को स्वरको पनि अर्थ रहन्छ, नत्र त खै। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।